नमस्कार विद्यार्थी भाइ बहिनीहरु, म मनोज वर्णवाल। आज हामी कक्षा 11 अन्तर्गत नेपाली विषयको नेपाली व्याकरण अन्तर्गत अक्षरको संरचना अथवा अक्षरीकरण र त्यसको संख्या सम्बन्धी विशेष छलफल गर्ने छौं। पहिला हामी बुझ्नु पर्यो अक्षर के हो। अक्षर यो अक्षर भनेको वर्ण भन्दा ठूलो एकाइ र शब्द भन्दा सानो एकाइलाई अक्षर भन्ने गरिन्छ। यो भन्दा अगाडि हामी वर्णको बारेमा अगाडिको कक्षामा पढिसकेका छौं। वर्ण भनेको दुई किसिमको हुन्छ, एउटा स्वर वर्ण र एउटा व्यञ्जन वर्ण। अब यो वर्णहरू जस्तै एउटा क ख र एउटा अ आ यो चाहिँ व्यञ्जन वर्ण हो र यो चाहिँ स्वर वर्ण हो। अब यसको बारेमा हामीले यो भन्दा अगाडिको कक्षामा अध्ययन गरिसकेका छौं र यसको बारेमा म फेरि चर्चा अलिकति गरे, किनभने अक्षर संरचना छुट्याउँदाखेरि अथवा अक्षरको संख्या पत्ता लगाउँदाखेरि यो दुवै वर्णको आवश्यकता पर्छ। अनिवार्य रूपमा हेर्ने हो भने स्वर वर्ण नभई नहुने कुरा हो अक्षरीकरणको लागि अथवा अक्षर संरचनाको लागि। जस्तै म यहाँ एउटा वर्ण लेखे क र अर्को एउटा हलन्त लागेको आधा क जुन भन्छौं त्यो म लेखे। अब यसमा हलन्त लागेको क मात्रै हो भने यो क हो। यसमा अ आएको छैन भने यसमा अ आएको छ, अथवा यसमा अक्षर छैन, अक्षर संख्या छैन, तर यसमै अब गर्दाखेरि हलन्त लागेको क र यसैमा अ आएको छ अथवा जोडको चिन्ह दिउँ र यसरी हेर्दाखेरि यो एक अक्षर हो र यो चाहिँ जिरो अक्षर अथवा जिरो छैन, अथवा यसमा जिरोको अर्थ के हो भने अक्षर संख्या छैन। यसरी हेर्ने हो भने जस्तै अब का लेख्दाखेरि यसमा कमा आ जोडिएको हुन्छ। अब यसमा एक अक्षर भयो अथवा एक अक्षर यसमा छ। यो भयो अक्षरको संरचना, यो भयो अक्षरको संख्या। अब यसरी भन्दाखेरि कुनै पनि शब्दलाई अथवा वर्णलाई कति चोटी अथवा कति झोकामा उच्चारण गरिन्छ। एकचोटी एक झोकामा उच्चारण गरियो भने एक अक्षर, दुई झोकामा उच्चारण गरियो भने दुई अक्षर। अब उच्चारण भन्नुको अर्थ जस्तै म यहाँ काका लेखेँ, काका। अब यसलाई पढ्दाखेरि काका दुई झोका भयो, अथवा एकचोटीमा का आउँछ अर्को चोटीमा पनि का आउँछ, अथवा यसलाई दुई अक्षर भन्न मिल्छ। अब किन भन्दाखेरि यसमा का अलग र एउटा का अलग, अथवा यसलाई दुई अक्षर भन्न सकिन्छ, अथवा यो दुई अक्षरी शब्द हो। अब यसलाई पनि कतै कतै कमा आ जोडिएको छ यसरी, र यसलाई कमा आ जोडिएको छ गर्न सकिन्छ, अथवा दुई अक्षर हो। अब यस्तै यसलाई छुट्याउनको लागि स्वर वर्णको आवश्यकता पर्छ। अब यो स्वर वर्ण चाहिँ लेखेर कथ्य दुई प्रकारले बाँडिएको छ। अब कथ्यमा चाहिँ 6 वटाले मात्रै राखिएको छ, जुन कि अगाडि हामी पढिसकेका छौं, र लेख्यमा चाहिँ 13 वटा। यो अक्षर छुट्याउँदाखेरि ती 6 वटा जुन कथ्य हो, जस्तै अ आ इ उ ए र उ, यो 6 वटा स्वर वर्ण अक्षर संरचना अथवा अक्षरको संख्या छुट्याउनमा धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ। जस्तै अब यी अक्षरहरू छुट्याउनको लागि यी वर्णको आवश्यकता पर्छ। अब म यहाँ एउटा सानो उदाहरण लेख्दै गइरहेको छु, जस्तै क। अब क मा अ जोड्दा क हुन्छ भने अब क मा आ जोड्दा का हुन्छ। अब भनेपछि यसमा चाहिँ यो एक अक्षरी भयो, यो पनि एक अक्षरी हो। अब जस्तै कि, अब के गर्दाखेरि अब मान्नु कि यो क हलन्तमा अनि यो इ, अब यो कि। अब त्यस्तै गरी यसलाई छुट्याउँदाखेरि अर्को इ आउनु पर्यो। जस्तै यो इ को अर्थ के हो भने दुईटा इ र इ आउँछ।
अब दुईटै एकैसँगै आए पनि यो चाहिँ एकै अक्षर गनिन्छ। हुन त यसमा दुईटा स्वरवर्ण छ, यो र यो। यो तरिकाले हेर्दाखेरि दुईटा अक्षर हो, तर होइन। नेपाली व्याकरणमा के भनिदिएको छ भने दुईटा स्वरवर्ण लगातार आए पनि, जस्तै यो भयो इ र फेरि इ, दुईटा आए पनि एउटा मात्रै स्वरवर्ण भन्नुपर्छ, अथवा एउटा मात्रै स्वरवर्णको रूपमा मान्यता यसले पाउँछ, अथवा एउटा मात्रै अक्षरको सङ्ख्या यो भन्न मिल्छ। अब यसको लागि पनि केही यस्ता वर्णहरू छन् जुन वर्णहरू लेख्य रूपमा प्रयोग हुन्छ तर कथ्य रूपमा प्रयोग हुँदैन। जस्तै म एक दुईवटा अझै सानो सानो उदाहरणहरू यहाँ लेख्छु। जस्तै य ण स स, त्यस्तै त्र ज्ञ। अब यी वर्णहरू जुन हो र एउटा यसमा छ पनि आउँछ। अब यी वर्णहरू जुन हो त्यो चाहिँ लेख्य मात्रै हुन्छ, तर यसको कथ्य चाहिँ अलग हुन्छ। जस्तै अब यलाई णलाई नमा उच्चारण गरिन्छ। अब जस्तै म एउटा सानो उदाहरण लेख्छु, कण्ठ कण्ठ। अब यसलाई कण्ठ भन्दाखेरि यसलाई संरचना गर्दाखेरि, अक्षरको संरचनामा छुट्याउँदाखेरि यो क र आधा न र एउटा ठ, अथवा यसरी हेर्दाखेरि दुई अक्षर हो। यसमा दुई अक्षर हो। अथवा यलाई णलाई उच्चारण गर्दाखेरि न उच्चारण हुन्छ, र कहिलेकाहीँ यसलाई ड पनि उच्चारण गरिन्छ चन्द्रबिन्दुवाला। त्यस्तै गरी यो स, यो पनि स। अब यो स यो स यो स जुन स भए पनि हामी उच्चारण गर्छौँ भने स मात्रै पढ्छौँ। त यसरी हेर्ने हो भने अब यसको पनि एउटा सानो हामी उदाहरण हेरौँ। जस्तै मानिहालौँ कि षष्ठी लेखेको छ, षष्ठी। अब यसलाई गर्दाखेरि यो षष्ठी त लेखेको हो। अब यो षष्ठीलाई पढ्दाखेरि अथवा उच्चारण गर्दाखेरि हामी षष्ठी भन्छौँ भने यसको मतलब यो स आयो एउटा, र यसैमा यो आधा स हो, यसैमा हलन्त लागेको छ स, अनि यो ठी जुन हो दीर्घ त्यसलाई रसौ गर्नुपर्छ संरचना गर्दाखेरि। अथवा यो चाहिँ दुई अक्षर भयो। अब यो अक्षर छुट्याउने अलग अलग तरिका पनि वर्णन गरिएको छ। त्यस्तै गरी छलाई हामी भन्छौँ, अथवा कतै कतै यसलाई कक्षा पनि भन्छ। जस्तै छलाई अब यसरी हेर्दाखेरि अक्षर संरचना गर्दाखेरि यदि यो छ आएको छ भने यसलाई के गरिन्छ भने क र यसैमा प्लस आधा छ र य गरिएको हुन्छ, अथवा छ भन्छ। अथवा कतै कतै यसैलाई क र व पनि वर्णन गरिएको देखिन्छ, क र व। अब यसलाई हेर्ने हो भने यस तरिकाले हामी छुट्याउँछौँ। जस्तै मानिहालौँ कि कक्षालाई हामी गर्दैछौँ, कक्षा। अब कक्षा, अब यो कक्षा पढ्दाखेरि कक्षा भन्छौँ। अब यसमा के हुन्छ भने यो क एउटा र फेरि क एउटा आउँछ र एउटा छ यमा, यानि कि यो दुई अक्षरी कक्षा भन्छौँ। यसरी हामी छुट्याउँछौँ। अथवा अक्षरको संरचना र सङ्ख्या छुट्याउँदाखेरि उच्चारणको आधारमा छुट्याउनु पर्ने हुन्छ। र यसमा अझै एक दुईवटा विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने यसलाई हामीले छुट्याउँदाखेरि केही यस्ता वर्णहरू छन्, यस्ता स्वरवर्णहरू छन् जुन कि दीर्घ भए पनि त्यसलाई रसौ नै उच्चारण गरिन्छ। जस्तै हामी, हामी लेख्दाखेरि यसरी नै शुद्ध मान्छौँ, तर यसलाई उच्चारण गर्दाखेरि, अक्षरको संरचना गर्दाखेरि, अक्षरको अक्षरीकरण गर्दाखेरि र सङ्ख्या छुट्याउँदाखेरि यसलाई उच्चारण गर्ने भने हा मी उच्चारण गर्छौँ। यो दीर्घ भए पनि यसलाई रस उच्चारण गर्छौँ। र यसलाई संरचना गर्दाखेरि हा र अर्को मी, अथवा यसलाई दुईटा अक्षर भन्न पर्छ। अब यो कारण के हो भन्दाखेरि यसमा ह जुन हो त्यो हलन्त भयो हमा, यसमा आ आयो त यो एक अक्षर, यो आ आएको कारणले गर्दा, यो ममा चाहिँ इ आएको कारणले गर्दा यो चाहिँ एक अक्षर अथवा दुई अक्षर भयो। यसरी हामी के बुझौँ भने जस्तै यो क लेखियो भने अक्षर छैन, तर यो क लेख्नु अक्षर हो।
कारण के हो भने यसमा अ आएको छ, कमा अ आएको छ। अथवा अक्षर संरचना गर्दाखेरि यो 6 वटा चीज आउनु पर्यो। फेरि विद्यार्थी भाइहरूले प्रश्न गर्न सक्छन् कि जस्तै औ, अब औको कुरा आयो, औ। अब औ जस्तो शब्दहरू कसरी भयो त? अथवा ऐ यस्तो। अब यो बुझ्नको लागि औ त यसमा छैन, किनभने 6 वटा मात्रै हो, ओ सम्म मात्रै राखेका छौं। अब यो औ उच्चारण गर्नको लागि यसलाई के हुन्छ भने औ उच्चारण गर्दाखेरि अ र उ दुईटै आएको छ। यसरी हेर्ने हो भने यसमा दुईटा स्वर बनाए पनि अक्षर संख्या 1 हो। अनि त्यस्तै ऐ, अब ऐ भन्दाखेरि अ र इ आएको छ, यो पनि अक्षर संख्या 1 हो। यसरी अक्षरको अक्षरीकरण र संख्याहरू छुट्याउँदाखेरि केही तरिकाहरू छ। ती तरिकाहरू अलिकति हामी अब छलफल गर्नेछौँ र यहाँ क्रमशः म लेख्दै गइरहेछु। विद्यार्थी भाइ बहिनीहरूले अक्षर संरचना अथवा अक्षरीकरण अथवा अक्षर संख्या समेत छुट्याउँदाखेरि केही नियमहरू यस प्रकार अथवा नियम भनौँ अथवा तरिकाहरू यस प्रकार रहेको छ। जस्तै स्वर, एउटा मात्रै स्वर भएको एउटा अक्षर हुन्छ जसमा एउटा मात्रै स्वर हुन्छ र एक अक्षर हो। जस्तै अ, ओ, यो सबै चाहिँ एक अक्षरी हो, यसमा एक अक्षर छ। जस्तै दी स्वरवाला पनि हुन्छ, दी स्वर। दुई स्वर भन्दाखेरि दुईटा स्वर, दुई स्वर। अथवा यसमा दुई स्वरमा के हुन्छ, जस्तै भर्खर यो भन्दा अगाडि हामी ऐ पढ्यौं। यसलाई अब छुट्याउँदाखेरि अ र इ, यो दुईटा हो तर दुईटा स्वर वर्ण छ तर पनि एक अक्षर हो। त्यस्तै औ, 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 अ, उ, यसरी छुट्याउने हो। त्यस्तै गरी स्वर अनि व्यञ्जन यो मिलेर पनि बन्छ। जस्तै अगाडि स्वर हुन्छ, जस्तै उफ, अब उ अनि फ। अब उफ भन्दाखेरि यो चाहिँ अगाडि स्वर आयो र पछाडि चाहिँ फ आयो। अब यो उफ शब्द जुन आयो त्यो उफ एक अक्षर हो, कारण के भने यो फले गर्दा होइन, यो उले गर्दा हो। अब जस्तै मानिहाल कि आठ, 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 आठ यसरी लेख्छौं तर उच्चारण गर्दाखेरि आ र अर्को ठ यसैमा हलन्त आउँछ। अब यो ठले यसमा अक्षर संख्या कतिवटा छ भन्नुको मतलब एउटा। कुन तरिकाले त स्वर र व्यञ्जनले। यो व्यञ्जनले अक्षर होइन, यो संख्याले, यो स्वरले संख्या जनाउँछ, यसले जनाउँदैन। अर्थात् 8 एउटा सिम्पल यसको उदाहरण भयो। त्यस्तै गरी चौथो नम्बरमा व्यञ्जन अगाडि र स्वर पछाडि रहेको पनि हुन्छ कुनै कुनैमा। जस्तै अब म एउटा सानो उदाहरण लेखेँ, अब मा अथवा मामी है। अब यसलाई मालाई गर्दाखेरि यसमा के आयो भने व्यञ्जन अगाडि आयो मा, यसमा मीमा पनि म र इ। अब यो व्यञ्जन हो, यो व्यञ्जन हो र पछाडि स्वर छ। अर्थात् अगाडि व्यञ्जन र पछाडि स्वर। यस्तो यस्तो आयो भने यो एक अक्षर र यो एक अक्षर, अथवा मामीमा दुई अक्षर, यसरी छुट्याउन सकिन्छ। त्यस्तै गरी अब हामी 5औं नम्बरको कुरा गर्ने हो भने त्यसमा के हुन्छ भने व्यञ्जन अगाडि र त्यसपछि स्वर र त्यसपछि फेरि व्यञ्जन। यसको लागि के हो भने पहिला व्यञ्जन आउनु पर्यो, बीचमा स्वर आउनु पर्यो र फेरि अन्तिममा चाहिँ व्यञ्जन आउनु पर्यो। जस्तै काम, म एउटा सानो उदाहरण लेखेँ काम। अब यसलाई उच्चारण गर्दाखेरि, लेख्दाखेरि त हामी काम लेख्छौं तर उच्चारण गर्दाखेरि काम पढ्छौं, अथवा म चाहिँ हलन्तमा आउँछ। यसरी हेर्ने भने अगाडि चाहिँ क व्यञ्जन आयो, यसमा आ आयो र यसमा म चाहिँ स्वर बनायो, व्यञ्जन बनायो, अथवा एउटा मात्रै स्वर बनायो। अर्थात् यो दुईटा अक्षर देखिए पनि संरचना अनुसार उच्चारण गर्दाखेरि काम भन्दाखेरि एक झोकामा भयो अथवा एक अक्षर हो काममा। त्यस्तै गरी अर्को अब हाम्रो 6 नम्बरमा यहाँ व्यञ्जन, व्यञ्जन र अर्को स्वर। यो भनेको के हो भने अगाडि व्यञ्जन आउँछ र फेरि व्यञ्जन आउँछ र त्यसपछि स्वर आउँछ। ठिक। अब व्यञ्जनमा के हुन्छ भने जस्तै आधा क्या, अब क्या भन्दाखेरि आधा क यसमा आयो, कमा हलन्त, अनि यमा हलन्त,
अनि त्यसपछि आ अर्थात् एक अक्षरी, किनभने यसमा एउटा मात्रै स्वर वर्ण आएको छ। अब यसरी हेर्ने भने 7औं नम्बरमा के हुन्छ भने व्यञ्जन, फेरि व्यञ्जन, स्वर र फेरि अन्तिममा व्यञ्जन हुन्छ। यसमा के हुन्छ भने व्यञ्जन व्यञ्जन स्वर र फेरि व्यञ्जन आउँछ, अर्थात् व्यञ्जन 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 स्वर र व्यञ्जन, अर्थात् अगाडि दुईटा चाहिँ व्यञ्जन आउनु पर्यो र त्यसपछि स्वर आएर फेरि व्यञ्जन, अर्थात् एउटा म उदाहरणको रूपमा स्याल लेखेँ। अब यहाँ विद्यार्थी भाइ बहिनीहरूले हेर्नु पर्यो कि स्याल भन्दाखेरि स आएको हो अगाडि, य आएको हो अगाडि र यसमा आ जोडिएको छ र एउटा ल चाहिँ हलन्त उच्चारण हुन्छ, अर्थात् यहाँ हेर्दाखेरि त 1 2 3 अक्षर जस्तो लागेको हो, तर यो एक अक्षर। कारण के हो भने यसमा एउटा मात्रै स्वर वर्ण आएको छ आ। यो लले, यो अले, यो सले अक्षर छुट्याउने होइन। अब 8औं नम्बरमा के भन्छ भने व्यञ्जन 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 अनि एउटा व्यञ्जन, तीनटा व्यञ्जन र पछि चाहिँ स्वर। यसलाई एउटा नमुनाको रूपमा हामी हेर्न सक्छौं, जस्तै फल्या। अब यसलाई गर्दाखेरि जस्तै फ ल य आ, यसलाई पनि हेर्दाखेरि हामी अलग अलग वर्ण राखे पनि एउटा मात्रै यसमा अक्षरको संरचना छ। त्यस्तै 9 नम्बरमा विद्यार्थी भाइ बहिनीहरु अलि माथि म लेखे है, 9 नम्बरमा आएछौँ हामी। 9 नम्बरमा के भन्छ भने व्यञ्जन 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 तीनटा व्यञ्जन र त्यसपछि लगातार तीनटा व्यञ्जन आएपछि स्वर र फेरि व्यञ्जन, अर्थात् यसमा एउटा व्यञ्जन, दुईटा, तीनटा, चौथोमा आएर स्वर र त्यसपछि फेरि व्यञ्जन, जस्तै फ्र्याक अथवा क्र्याक। अब यसलाई उदाहरणको रूपमा हामी हेर्दाखेरि क एउटा चाहिँ व्यञ्जन वर्ण हो, र पनि एउटा व्यञ्जन वर्ण हो, य पनि एउटा व्यञ्जन वर्ण हो, यसमा आ आएको चाहिँ स्वर वर्ण हो र एउटा क चाहिँ व्यञ्जन वर्ण हो। यो पनि अक्षर संरचना 1। अब त्यस्तै गरी 10 नम्बरमा हामी अर्को हेर्न सक्छौं व्यञ्जन व्यञ्जन अनि द्विस्वर, दुई स्वर अथवा दुईटा स्वर एकैचोटि आउँछ अनि त्यसपछि फेरि व्यञ्जन। जस्तै म एउटा सानो उदाहरण लेख्छु। अब दुईटा मात्रै दुईटा स्वर एकैचोटि आएको, जस्तै क्राइम क्राइम। अब यसमा के हुन्छ भने क आएको छ एउटा, र पनि आएको छ, क रा ई, आ र ई दुईटै एकैचोटि आएको छ, क्राइ म एउटा आएको छ। अर्थात् यसरी हेर्दाखेरि यसमा पनि दुईटा यो स्वर वर्ण एकैचोटि आए पनि अक्षर संख्या चाहिँ 1 नै हो, द्विस्वर जुन भन्छौं दुई स्वर। अनि त्यस्तै गरी 11 नम्बरमा के हुन्छ भने द्विस्वर पहिला नै, दुई स्वर पहिला नै आउँछ अनि त्यसपछि व्यञ्जन, फेरि व्यञ्जन, जस्तै ऐच। अब ऐच भन्दाखेरि यसमा पहिला नै हामी दुई स्वर चाहियो, जस्तै अ र ई, अनि त्यसपछि व्यञ्जन व्यञ्जन च। अब यसलाई पनि एक अक्षर नै भन्न मिल्छ। त्यस्तै गरी 12 नम्बरमा के हुन्छ भने विद्यार्थी भाइ बहिनीहरूले विशेष गरी बुझ्नु पर्यो कि 12 नम्बरमा पनि व्यञ्जन पहिला अनि त्यसपछि द्विस्वर हुन्छ, जस्तै व्यञ्जन पहिला अनि त्यसपछि द्विस्वर अथवा दुई स्वर। यसमा के हुन्छ भने जस्तै खौ खौ।
अब पहिला नै व्यञ्जन ख आएको छ र यसमा अ र उ आएको छ, अर्थात् एक अक्षर नै। त्यस्तै गरी अर्को अझै हामी चर्चा गरौँ 13 नम्बर। 13 नम्बरमा के छ भने पहिला नै व्यञ्जन हुन्छ, व्यञ्जन, त्यसपछि फेरि व्यञ्जन र त्यसपछि दुई स्वर। यो दुई स्वर अन्तर्गत दुवै लगातारै आउँछ, जस्तै कयौं कयौं। अब कयौंलाई गर्दाखेरि आधा क आएको हो व्यञ्जन, त्यसपछि य आएको व्यञ्जन, अनि औ भन्दाखेरि अ र उ सँगै आएको, अर्थात् एक अक्षर। यसरी विद्यार्थी भाइ बहिनीहरूले अक्षरीकरण गर्दाखेरि, अक्षरको सङ्ख्या छुट्याउँदाखेरि विभिन्न तरिकाहरू रहेको छ। यसलाई म एउटा सानो तालिकाबद्ध देखाउन चाहिरहेको छु। एकचोटि हेर्नु है। एकचोटि यो हामी चार्ट हेर्छौँ। अक्षरको संरचना अथवा अक्षरीकरण र सङ्ख्यालाई यहाँ तालिकाबद्ध के कसरी हामी छुट्याउन सक्छौँ त्यसलाई देखाइएको छ। वास्तवमा स्वर भनेको एउटा मात्र स्वर आएको अ आ इ, जुन कि एक अक्षर हो। यो दुई स्वर भन्दाखेरि यसरी विद्यार्थी भाइ बहिनीले अध्ययन गर्न सक्नुपर्छ। र यसरी हेर्दाखेरि दरबस्टेमा अथवा हामीले याद गर्नुपर्ने कुरा के हो भने अक्षर हुनका लागि अ आ इ उ ए ओ यी जुन 6 वटा स्वर वर्णका कथ्य वर्णहरू हुन् ती चाहिँ हुनुपर्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब परीक्षामा 5 वटा जुन शब्दहरू दिएको हुन्छ त्यसलाई के कसरी छुट्याउन सकिन्छ त्यसको म एउटा नमुना गर्छु। विद्यार्थी भाइ बहिनीहरूले एकचोटि हेर्नु पर्यो है त। बहिनीहरू, हामीले परीक्षामा जुन आउँछ त्यसलाई कसरी बनाउने त, अक्षर संरचना अथवा अक्षरीकरण के कसरी गर्ने, त्यसको जुन संरचना हो अथवा अक्षरीकरण हो त्यसमा लेखलद्वय अथवा लेखकज्यूहरूमा विविधता पाइन्छ। केही तरिकाहरू म यहाँ चर्चा गर्छु र त्यसपछि हाम्रो सिडिसीले कसरी छुट्याउनु पर्छ अथवा कसरी अक्षरको संरचना छुट्याउनु पर्छ, अक्षरीकरण कसरी गर्नुपर्छ त्यो चाहिँ तोकिदिएको छ। त्यो पनि हामी अलिकति हेर्छौँ। जस्तै एउटा म सानो उदाहरण लेखेँ, सरकार। अब सरकार शब्द आयो, अब यसलाई अक्षरीकरण कसरी गर्ने त? जस्तै सबभन्दा पहिला यहाँ शब्द लेखियो, अनि त्यसपछि यो शब्द लेखेपछि अक्षर संरचना अथवा अक्षरीकरण र एउटा चाहिँ अक्षर सङ्ख्या। यसलाई यसरी तालिकाबद्ध हामी गर्न सक्छौँ। जस्तै यहाँ सरकार दियो, सरकार। अब सरकार उच्चारण गर्दाखेरि सरकार सरकार भन्दाखेरि दुई अक्षर हो, त्यसमा केही कन्फ्युज छैन। तर यसलाई छुट्याउने जुन तरिका हो, जुन ढाँचा हो, त्यसमा विविधता देखिएको छ। जस्तै कतै कतै हेरिन्छ यो सरकारलाई सर प्लस कार गरिएको छ यसरी, र यो दुई अक्षर लेखिएको छ। त्यस्तै गरी कतै कतै यसैलाई समा अ र प्लस गरेर पनि गरिएको देखिन्छ। जस्तै समा अ अनि प्लस र प्लस कमा प्लस आ अथवा जोड, त्यस्तै र यसलाई पनि दुई अक्षर, किनभने एक र यो एक दुई अक्षर। फेरि अर्को तरिका पनि देखिन्छ। जस्तै समा अ र एउटा र कारलाई पनि कमा आ र। यसरी हेर्ने हो भने पनि यो पनि दुई अक्षर। यसरी हेर्ने हो भने दुई अक्षर त दुई अक्षर नै हो, तर यसलाई छुट्याउने चाहिँ अलग अलग तरिका देखाइएको छ। जस्तै यहाँ प्लस गरियो, कुनै कुनैमा के भनेको छ भने समा अ र यहाँ थोप्ला दिएको हुन्छ, कमा त्यस्तै क आ र, यसलाई पनि यो पनि दुई अक्षर नै हो। त्यस्तै गरी यसरी थोप्ला नदिएर कतै कतै सेलेक्ट अथवा ड्यास पनि दिएको हुन्छ। जस्तै स अ र यसरी सेलेक्ट दिएर कमा या र, यसरी यो पनि दुई अक्षर नै हो। अब यसका विभिन्न तरिकाहरू छन्।
जस्तै कतै कतै माइनसको चिन्ह अथवा घटाउको चिन्ह अथवा योजक चिन्हहरू पनि प्रयोग गरिएको हुन्छ। जस्तै स, अ, र। अब यस्तो योजक चिन्ह क, आ, र। अब यो पनि दुई अक्षर नै हो, जसरी गरेर पनि दुई अक्षर नै हो। अर्कोतिर के गरिएको छ भने स मा प्लस अ अनि र, त्यस्तै सेलेक्ट दिएर यसरी क मा फेरि प्लस आ र फेरि प्लस र पनि गरिएको छ कतै कतै। यसरी हेर्ने भने जसरी गरे पनि यो दुई अक्षर नै हो। तर हाम्रो सिडिसीले उपयुक्त तरिका हेर्ने हो भने यसरी गरेको गर्दाखेरि राम्रो हुन्छ भनेर तुक दिएको छ। त्यो एकचोटि हामी हेरौँ। अब जस्तै यो सरकारकै हामी गरौँ, सरकार। यसलाई हामी छुटाउँदाखेरि अब स र अनि एउटा थोप्ला दिने का र, यसरी गर्यो भने हाम्रो सिडिसीले भनेअनुसार जुन नमुना दिएको छ, करिकुलमले जुन तोकेको छ, त्यो यसरी नै छुट्याएको छ। अब यसमा पनि विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने कुनैमा चन्द्रबिन्दु आउँछ त्यस्तोलाई के गरिन्छ भने जस्तै 60 गाँठ, सा ठ गा ठ। अब यसमा चन्द्रबिन्दु जुन हो आएको हो यो दुईटै, यो चन्द्रबिन्दुहरू जुन हो त्यो मात्रामा दिने चलन छ अथवा मात्रामा दिनुपर्छ। जस्तै 60 अनि गाँठ, यसरी जुन हलन हो त्यो त दिनै पर्यो। यो मात्राको माथि नै यो दिनुपर्छ सङ्केतहरू। जस्तै 60 गाँठ यसरी। अब विद्यार्थी भाइ बहिनीहरूलाई म जुन परीक्षामा आउने 5 वटा शब्दहरू हुन्छन् त्यसको म एउटा सानो नमुना दिन्छु। अब विद्यार्थी भाइ बहिनीहरूले यसै तरिकाले एकतिर शब्द लेख्ने, एकतिर अक्षर संरचना। हाम्रो सिडिसीले अक्षर संरचना भनेर तोकेको छ, त्यसैले गर्दा अक्षर संरचना र अर्को अक्षर सङ्ख्या। 3टा कलम बनाएर 3टा चाहिँ यसरी तालिका बनाएर विद्यार्थी भाइ बहिनीहरूले लेखेर अलिकति मलाई हेराउनु पर्यो। ल एकचोटि हेरौँ है त, तिमीहरू लेख्नु है त। विद्यार्थी भाइ बहिनीहरू तिमीहरूलाई अब जस्तै यो 1 को ख मा आउँदो रहेछ, त्यसै गर्दा म यो 1 को ख लेखेँ। अब 1 को ख मा के प्रश्न गर्दा रहेछ भने तल दिएका शब्दको अक्षर संरचना र अक्षर सङ्ख्या देखाउनुहोस्। तल दिएका शब्दको अक्षर संरचना र अक्षर सङ्ख्या समेत देखाउनुहोस्। अब जस्तै यहाँ दिएको हुन्छ घर, त्यस्तै गरी व्यक्ति, त्यस्तै गरी सिपाही, त्यसै गरी धनी मानी, त्यसै प्रतिभाशाली, अब प्रतिभाशाली। अब यी 5 वटा हुन्छन् 1 2 3 4 5। अब यसरी यसलाई पनि एकतिर शब्द लेख्ने, एकतिर अक्षर संरचना र एकतिर अक्षर सङ्ख्या। एउटा ठिक भएपछि 1 नम्बरको दरले 5 वटा ठिक भएपछि विद्यार्थी भाइ बहिनीहरूले 5 नम्बर पाउनेछ। र यसको लागि म थोरै समय दिएँ। तिमीहरू एकचोटि विद्यार्थी भाइ बहिनीहरूले यो बनाउनु पर्यो र म एकचोटि यसलाई फेरि चेक गरिदिन्छु। हस् त, विद्यार्थी भाइ बहिनीहरूले बनाइसक्यो होलान्। अब तिमीहरूले बनाएको अथवा तिमीहरूले जुन बनाएछौ त्यो र मैले बनाइदिएको एउटा हेरौँ न के कस्तो रहेको छ है त। ल विद्यार्थी भाइ बहिनीहरूले बनाएको एकचोटि मिलाउँ है त। जस्तै यहाँ शब्द, त्यसपछि अक्षर संरचना अथवा अक्षरीकरण। हाम्रो सिडिसीले त अक्षर संरचना भनेर लेख्नु भनेको छ, त्यसैले गर्दा विद्यार्थी भाइ बहिनीहरू अक्षर संरचना नै लेखेको राम्रो। र त्यसपछि अक्षर सङ्ख्या। अब जस्तै घर भन्दाखेरि घर र हलन्तमा उच्चारण हुन्छ अथवा घ र 1 अक्षर भयो। त्यस्तै गरी व्यक्ति, अब व्यक्ति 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 भन्दाखेरि व्यक एक ठाउँमा र ती अलग, अथवा यसमा एउटा अ आएको छ र यसमा एउटा इ आएको छ, त्यसैले गर्दा यो अक्षर सङ्ख्या 2। र यसलाई अलग अलग गर्दाखेरि सिपाही सिपाही सिपाही। अब यो रसौ हुन्छ, ठिक छ, पा, अनि यो दीर्घ भए पनि
रसव लेख्नुपर्छ। जस्तै हामीले योभन्दा अगाडि पनि गरिसक्यौँ। यो दुईटा जुन ई हो, यो ई भन्दाखेरि उच्चारण गर्दाखेरि एउटा मात्रै ई आउँछ। त्यसैले गर्दा रसव नै लेख्नुपर्छ। सिपाही अथवा यसमा एउटा स्वर वर्ण, एउटा यसमा एउटा यसमा, 3 अक्षर। त्यस्तै धनी मानी, धनी मानी, धनी मानी भन्दाखेरि ध नि मा नि भन्दाखेरि 4 झोकामा उच्चारण भयो। धनी मानी 4 चोटि हामी पढ्नु पर्दो रहेछ। त्यसै गर्दा 4 अक्षर। त्यस्तै गरी प्रतिभाशाली, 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 प्रतिभाशाली उच्चारण गरेर अलि विद्यार्थीहरूले ट्राई गर्नुपर्छ। किनभने यो अक्षर संरचना र अक्षरीकरण अथवा अक्षर सङ्ख्या छुट्याउँदाखेरि अलि कठिन काम भएकोले विद्यार्थीहरूले धेरैभन्दा धेरै यसलाई अभ्यास गर्नुपर्ने हुन्छ। जस्तै म यसलाई के गरेँ भने एउटामा 1 अक्षर, एउटामा 2, एउटामा 3, एउटामा 4 क्रमबद्ध यसरी छुट्याउने तरिकामा तिमीहरूलाई गरेँ। विद्यार्थी भाइ बहिनीहरूले यस्तै धेरै अभ्यास गर्नुपर्ने हुन्छ। किनभने यो अलिकति कठिन विषयवस्तु भएको हुनाले विद्यार्थी भाइ बहिनीले धेरै ट्राई गर्नुपर्छ। हवस् त, धन्यवाद, नमस्कार।